कति भयो तिमीलाई उमेर? 67 वर्ष भयो। केटाकेटी कति छन् त? 3 छोरा छन्, 2 छोरी छ। छोरी पढाएको छ, छोरो बिहा भएको छ, 2 छोरा ब्याउनै छ। कति बिहा हुन् त उमेर? दुई बिहा हुन्। जेठी श्रीमती खानी नै बित्तिकै? कहिले बित्यो? जेठ महिना भयो। कान्छी? कान्छी चन्दबुट छ। यो सुल्तान बाजे दाउन र परेवा बाजे सुल्तान बाजेका छोरा सुल्तान बाजे आएको छ। कहाँबाट आएको भने? रानी मौला चितौली। राजासँग? राजासँग आएको हौ। एकदम कटवाल कोटोको पोखरो, एक त्यो नगारजी दमाई कोटोको, एक त्यो ढिकतोलाको भुलसरी, एक बगाडी पार्की, एक शिवा सन्ध्या भाट, हामी साथै आएर। ओमसी तँले त हेर्न राजा देखेन? थलाराका अन्तिम राजा देखे? अन्तिम राजा देखे राघव नारायण। तपाईँले देखे आँखाले? कति वर्ष गएको तिमी? म 12-13 वर्ष बसेँ। दरबारतिर झाने खाइक? दरबारतिर त्यो भत्किया बस्यो, खोली यो पानी दोकानमै बसे हो, त्यहीँ मरे पछि होइन। तमी झान पाएन दरबार र तिमीले झाने सम्झना खाएन त दरबार गएको? ओद्धेपछि गाह्रो भएपछि देख्यौ? पछि देखे तिमीले? ए तम्रा बुवाको पाला भने छैन थियो? बुवाको पालामा देखे छ। क्या भन्ने के कुरा? राजाले हामीलाई ठग्यो, राजाले जति सबैलाई सामान दिएछ त्यति हामीलाई सामान दिँदै गयो, अहिलेसम्म हामीलाई राम्रै हुने थियो। तर राजाले हामीलाई ठग्यो, कामको लागि हामीलाई पेलेकै हुन्, अहिले हामीलाई राजाले ठग्यो। अब समय बित्यो, हामीलाई दुःख फालिगयो भनेर अहिले त्यो बस्ने ठाउँ कोही गोठ छ, कोही पाना छ, कोही करेक्टा छ, कोही कटौँदो छ, ठाउँ कति ठाउँ खोलेको ठाउँ कति हाम्रो नाममा दर्ता बनाइदिए भइदियो। अहिले त्यहाँ जग्गा कति छ, कति पहिले बाजेको भएर खोली जग्गा दियो, अहिले त आफ्नो हिसाबमा तम्रै नाममा भन्दा न त होइन त्यो जमिन त राजाले हुन दिएको नि हो त त्यो राजाले त दिएको हो र दर्ता त हाम्रो नाममा हो। अब पावर त पुगेन, बलिदेखि खान कि भयो तम्रो वादीको आफ्नै भाषा हुनु है क्या? आफ्नै भाषा? क्या भाषा भन्नु हामीदेखि आफै आफ्नो छुट्टै भाषा हुनु क्या तम्रो? तमी अचेल पनि बोल्ला हो? अचेल त बोल्दैन। तम्रो आफ्ना घर परिवारमा बोल्ला हो? पानी जन लाग्यो भन्न आउँदै थियो उहाँलाई के भने क्या भन्नु हामी त पानी जन लाग्यो भन्ने त आइदै छ पहिला जह जै बेला राजासँग आया होइन तिमी त्यही बेला अब तिमी अब झान त नाचगान गर्न होइन सबै मनोरञ्जनका लागि झाने भए होइन उहाँभित्र दरबार त भित्र बाहिरै त होला भित्र त पस्न कहाँ दिने भए भित्र अब अगाडि पछि भने कि त राजा ठिकै मान्छे थियो अब देश बुझ्यो भाषा बुझ्यो अब थुक्कै उनीभन्दा थुक्कै पढा लेखा पनि भयो नि मलाई कदुर पनि मान्दछ राजा सेतै छन् मलामा पनि गया तपाईँ मलाम पनि गया कहाँ जलायो त राक्षागाडा अम्सी तम्रो यो कति थरी खान बाँधे आपसमा बिहा हुन खोज्यो क्या तम्रो यहाँ हुन एक आपसमा बिहा हुन्छ सर म दासढुङ्गाकोबाट आएको हुँ काठमाडौँबाट दास बाजे हो यो अरू राणा बाजे छ यो एक डोट्याल बाजे छ राटके अब हो डोट्याल बाजे भन्नु होइन तपाईँ दासढुङ्गाबाट आएका दास बाजे भन्नु आएको बाजे बाजे चाहिँ तम्रो हजुर उहाँबाट आएर यो बाजेसले हर्दुल लगाएर खान बाहुन पाइन्छ पछि कहाँ हो हजुर घर भन्नुहोस् बाजेले भन्छ मेरो घर त दासढुङ्गा हो के जात हुन्छ म गाई नै हुँ भन्नुहोस् तपाईँ हामी पनि गाई नै हो हाम्रो बाहुन हुनु पर्यो बाहुन त हुने हो बिहाबाट अद्दु अद्दुपट्टि हो लौ अनौठो कष्ट भयो मलाई सर बाख्रो किने सर अहिले छालो कि त्यो बाख्रो खाएर एक अनौठो बाजे ढाडो बाँध्छ एक अनौठो आफ्नो ढाडो बाँध्छ सर अनौठो कष्ट भयो भयो बिहाहरू पनि हुने बाहुन पनि हुने बाहुन पनि तपाईँ आफ्नै हुनुहुने आफ्नै बाहुन छ तिनको बाहुन हुँ मेरो बाबु नि हाँडे सङ्क्रान्ति कहिलेबाट बनाउन लाग्यो कि थाहा छैन तपाईँलाई याद साउन 20 गते सुरु हुन्छ लास्ट कोटमी झान आज नि एक गते भदौ एक गते हुन अब असौ जग्गा 10 गतेसम्म चलिरहन्छ त्यो एक महिना पुरा एक महिना चल्छ त डेढ महिना भनौँ गाउँ गाउँ झाने होइन गाउँ बजार गर्ने अनि अनाज माग्ने अनाज माग्ने कोही दिन भने मैले धान रुपियाँ पैसा पनि बिसे पनि भयो नि अरूको बुवालाई गयौँ सङ्क्रान्ति खेल्दा अहिले सङ्क्रान्ति राति खेल्यौँ पछि मास्टर साहबले भन्यो कि आउन नि त नानी केही बिसाइन भन्यो 100 रुपियाँ भाडा बिसाइदियो धोखामा खमा दाई भन्यो अनि दाल बिसाइदियो खुर्सानी धन्यु नुन सब बिसाइदियो लौ दाइ तपाईँ ब्रोइलर टाइम सर्सभाव भन्यो तसरी खान्छौँ अब आफै छैन उसलाई हामीलाई कसरी दिनाछन् एघार बाजेका 10 भाग पऱ्यो अहिले तम्रो जमिन छैन अरू ठाउँ यो कहीँ किनेको माटा त हाले दुई मौरी हाले त्यो पदम बाजे भनेर गणेश बाजे भनेर ल्याएर कसो अचेल बोक्दा खाऊ नै बोक्दा अहिले भाँडाकुँडा बनाउन छाडे आफ्नो कामान पोसो बोक्दा लागेर टोइलेट हुँदा लागेर अलाइ उलाइ जान अचेल सुल्बा हाँडा गडेला बनाउन छाडिल्यो त बनाउन छौँ
बनाउने मान्छे माटो नपाउने छु, अब नबनाउने मान्छे ल्याउँछ अरे ऊ त्यो काम नै मान लाग्यो, आफ्नो बाबु त काम छ अर्को काम लाग्यो। धामी हुन बाधी परिवारमा चल्ला खान चल्ला ए हो छाउ सुत मान्दा नि मान्दैन छाउ पनि मान्न छाउपट्टि छुट्टै बस्दाछन् कि सँगै बस्दाछन् छुट्टै बस्दाछन्। उसले पाँच छौँ भनेपछि उनको मजदा हुनु पर्यो, राख्नु छोडिहाल्यौँ हामीले पाँच बसेपछि उनले मजदा सिर्नै पर्ने भयो। के ज्ञान छ यो बजाङमा बजाउने बाजेले बजाउने बाजालाई मर्सा भन्छ सारणी हो केबाट बन्छ त्यो टुटीको काठबाट बनिन्छ सिरमाबाट बनिन्छ किरा सिराबाट पनि अनि मर्सा भन्ने कि त्यसलाई सारणी भन्दा छ भन्दा के भन्ने त भने मर्सा भन्छ बजाङ थाहा तिमीलाई त्यो विषयमा केही अनि तमी मादल क्याको बनाउन हो खडी क्याको बनाउन आफ्नोमा गएर त्यो किट हुन्छ काला अरुरा होला त्यो हाल्नु पऱ्यो बाबे पोल्नु पऱ्यो भात हाल्नु पऱ्यो तर त्यसलाई पिनेर त्यो ब्याटरीको मसला त्यो पिनेर अवश्य त्यो सिला हुन्छ सिला लोरी त्यसले पतलो लोरी फिच्यो अहिले घोट्टाइरहनु पऱ्यो हान्नैरहनु पऱ्यो घोट्टाइरहनु पऱ्यो हान्नैरहनु पऱ्यो झैटा छाँडलाई आज लाउनु पऱ्यो फेरि आज पिन्नै पऱ्यो त्यसलाई हाँडा गोडेललाई तपाईँ कसरी बनाउने रिटाउने केही छुट्टै हुने हो अनि हातले मिलाउने हुने हो कि क्याले हातले हो जम्मै त्यति बाटुलो त्यति राम्रो चिप्लो हातले हो ताप्लो हुन्छ केही त्यो तलबाट घुमाउने केही हुने नै हो त्यसलाई घुमाउने यस्तो बनिन्छ पहिले साँचो तलेको चुने भयो यसमा माटी राखेर यसलाई पुरी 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 ल्याएर त्यति उच्च बनायो अब त्यो भित्र लगाउने लोडी हुन्छ एक बाह्र दाब्लो भयो त्यसलाई पिटेर त्यसको मुख बुझ्यो त्यसको मुख बुझिसकेपछि अब ठेगोको हुने मुख हुने भित्रको निकाल्नु पऱ्यो है देखा त्यसरी आकार दिने भए त क्या सङ्क्रान्तिका दिन क्या क्या हात्दा त गिठाका लडा बेड्डाहान अनि खरानी घस्ता खान कमेडो देउता भाग छुट्याउनु पर्यो त्यो लाटा बाँट पालाको भन्नु पर्यो अब त्यो कमेडो लाइबाट धानु पर्यो मानि अब त्यहाँबाट गयौँ तम्बा अब खेलमा लड्यौँ अब बाहिर आयौँ घर अनि हामी कोही दिने आउने मै माले लौ तौरो बैला भन्नुहोस् दिनाहानु हामी स्कुलबाट पनि दिनाइछन् अब यो अध्यक्ष पनि दिनाइछन् नि उही बेला श्रीमान श्रीमती खेल देखा थियो क्या त हामी उही बेला रिम त हुने आइमै मान्छे झाने नै भन्नु के हुनु नाङ्गाइ त हुँदैन तर शब्द बिपरी बोल्नु अहिले सवारी बनाउने हुनाले आइमाई सबैजना छन् अहिले ठुक्कै मान्छे पनि नौला पऱ्यो नि त बारीका मान्छे त के दिन्थ्यो अरू पानीका धाराबाट भन्न जनाइ छोडिदियो पेसाबाट भन्न मलाई त्यही छोरो मैले पनि नजाने थिएँ आइमाई अब मर्द पुरुषहरू हाँस्ने भए महिलाहरू अहिले लाजले नजाने भए लाजो त्यो पानीको धारा छाड्यो अब पानीको त्यो पाइप लैजाने भए पानीको त्यो बाल्टिनमा पानी लगेर त्यो तब छोल्ने भनौँ चलन छैन अहिले कहाँ छ त्यो चलन अहिले ठुक्कै छुटेको कम भएको छ होइन छैन है अहिले अहिले त सुनसान छ बाजी ठुलो पहिला दम्रो पाला जह थियो समाज तह आछ अहिले अहिलेका केटाहरू दिँदैनन् अरू ठाउँ जान दिँदैन बाहिरका हुने पनि अहिले टोलो त छिद्दैन तखरी पहिला झर्सी पहिला त जनले जे भन्यो जबरजस्ती मनचाहिने हुने है त सबैको त्यो बेला थिचो मिचो निकै भयो है कसैले मार खायो कसैले मराई पाइ गयो मराई पाए पनि गयो अन्त मुद्दा पनि भैबन्ड पनि लायौँ टुलाले पनि थिच्यौँ टोलबासी उठ्यो भने त हजुर अहिले त आउनु न शुभ शान्ति छ अब अहिले काममा गयो अब बाहिर त आउनु न कामबाट अहिले कामकाज के हात अहिले पुरुष मान्छे क्या महिला महिला त है त्यसलाई बहिरहने छन् कोही गाउँतिर जाने छन् पुरुष भने कोही घरतिर जाने छन् कोही खाद्य कोही धरनाबाट भारी बोकी ल्याउने छन् उसले अब रोजी रोजीहरू खाएको छ अध्यायले हट्यो न अध्यायले त भइहाल्यो छ नि त म बनाएकै छ बनाएकै छ अब दुई वर्ष त माट हालेको छ त अरूले हालेकै हुने छैन त कसैको दिमाग उल्टो कसैको दिमाग उल्टो भनेर के हो त तिन आगा तिमी बेच्यो भने रक्सी खायो भन्ने पनि भन्दा त हरे त होइन कति हरे आएन आज त छैन आज त राखेको बडा बनाउने
कति पुस्ता भया हुन्न तिमीलाई के थाहा त आछि अहिले कति परिवार तम्रो यो थलाराका बादी परिवार अरू ठाउँ पनि बसाइ सरे है कि सबै एमी छन् तराई कहाँ बस्दा छन् अत्तरियादेखि पर मोहिनर झाने लाइन तम्रो माला खेतीकै छेउछाउ गोदावरी नदीकै छेउ खोला नजिक हुन् भन्दा खा अनि तम्रो देवता क्या पुज्छ तम्रो त्यहीँनिर नजिकै छ मन्दिर थान आफ्नै भित्रै भित्र धामी त नि भणारिया पनि तमी सबै आफै हे त नुहार नुहार नदाई कोही ज्वाइँ भान्छ मर्ने काज क्रिया पनि कहीँबाट हराउन हो तपछि जय भान्जे हुन् तपाईँ बाबन कति दिन बस्दा हुन् केटिया पाँच दिन दिन कोही कोही गच्छ छ भने छाले बाटो बसिआना दस दिनसम्म बस्नु पर्यो अब गच्छ आएन भने पानी आए परेरहरू खुवाएर आफ्नो जहिले सब्जी भयो उहिले किरे उब्जाएर एक राटा बस्छ राम किरे उही बेलाको यो समाज जो छ न के भन्नु घर लाग्यो भने भित्र जना भन्ने पानी छ भन्ने उहाँ झाइ भन्नु जथाभावी बोल्ने त्यहीबाट अहिले मुक्ति पायौँ अहिले ठिक छ बढिया कानो छ यो कानोडी भनेर सोध्नु कारण छ सर उही बेला साह्रै गाह्रो भयो तम्रो प्याला अनि चुपचाप लागि बसिरहनु हेर्नु पर्ने भयो त आफ्नो तह स्थिति हो त्यहाँ